I know you look good, but Nepali Mens Fashion को सब्सक्राइबर भएपछि हैन गुड मात्र देखेर त काम भएन नि हैन. You have to look better or best. And आजको भिडियोमा हैन म तपाईलाई 5 वटा यस्तो टिप्सहरु दिन चाहन्छु हैन. जसलाई फलो गर्नुभयो भने तपाई हैन बेटर र बेस्ट देखिन सक्नुहुन्छ. So if they sound interesting, let's get into the video. So first tip to look better is clear skin. Look, अब तपाईको फेसमा हैन पिम्पल छ, एक्नी छ, डार्क सर्कलहरु छ भनेपछि obviously तपाईले जस्तो सुकै कपडा लगाउनु छ हैन, you won't gonna look better. किनकि तपाईलाई हैन कन्फिडेन्स फिल हुँदैन किनकि तपाईको स्किन क्लियर छैन. So that's why हैन एउटा प्रपर स्किन केयर रुटिन बनाउन जरुरी छ. तपाईले बिहान साँझ राम्रोसँग फेस धुनु पर्छ, राम्रो फेस वाशहरु, फेस प्रोडक्ट्सहरु आफ्नो स्किन टाइप अनुसार युज गर्नुपर्छ. एन्ड obviously स्किन केयरको बारेमा ग्रुमिङ्सको बारेमा अरु भिडियोहरु जान्छ मेरो च्यानलमा छ हैन, लाइक यहाँ आइराको होला. यो भिडियोहरु पनि हेर्न सक्नुहुन्छ र धेरै कुराहरु सिक्नु सक्छ है. एन्ड तपाईले स्किन केयर राम्रो बनाउनु भयो भने obviously हैन चान्सेस आर यु गोना लुक बेटर. सेकेन्ड टिप हेयर कट. लुक मान्नुस् या नमान्नुस् हैन, बट जुन कन्फिडेन्स हैन तपाईले एउटा फ्रेश हेयर कट पछि आउँछ नि त्यो कन्फिडेन्स हैन कतैबाट नि आउँदैन के. तपाईले हैन कहिले कस्तो लाइक स्यालुनबाट जब कपाल काट्न निस्किनु छ तपाईले आफ्नो बेस्ट आउटफिट लगाउनु छ नि तपाईलाई आफैबाट एउटा कन्फिडेन्स फिल हुन्छ कि म राम्रो देखेछु, सब ठिक्क परेको छ भन्ने खालको फिल हुन्छ कि. किनकि एउटा हेयर कटले हैन तपाईलाई इन्स्टेन्टली हैन लाइक बेटर बनाइदिन्छ के. सो द टिप इज हैन टु लुक बेटर इज पर्फेक्ट फ्रेश हेयर कट. सो जहिले पनि हैन कोही मिटिङ जालाङमा छ, कोहीलाई भेट्न जालाङमा छ भनेपछि हैन त्यसको 1-2 दिन अगाडि हैन तपाईले एउटा फ्रेश हेयर कट गराउनु भयो भनेपछि chances are you gonna look better. Our third tip to look better is well fitted clothes. मैले यो च्यानलमा हैन लाइक धेरै पहिलादेखि भनिरहेको छु फिट इज किङ. अब पातलो हुनुहुन्छ या मोटो हुनुहुन्छ डजन्ट म्याटर हैन. तपाईले आफ्नो फिट अनुसार आफ्नो बडी मेजर अनुसार हैन कपडा लगाउनु भयो भनेपछि obviously chances are that gonna look better के. किनकि जुन कपडा तपाईलाई फिट गर्छ हैन त्यो कपडा obviously हैन चान्सेस के हुन्छ भने तपाईलाई राम्रो देखिन्छ के. तपाईले ओभरसाइज कपडा लगाउनु छ भने इट्स ओके हैन, कुनै कुनै कपडाहरु ओभरसाइज पनि राम्रो देखिन्छ. बट मोस्ट अफ द क्लोथ्समा के हुन्छ भने चाहिँ तपाईको फिटिङ अनुसार हुनुपर्छ के. अब धेरै मान्छेले हैन फेरि फिटिङ लाउनुपर्छ भन्ने त्यको पुरै चिपिक्क परेको भन्ने सोच्छन् कि. त्यस्तो मिसकन्सेप्सन नराख्नु भन्दा तपाईको फिटिङ भनेको हैन तपाईको बडीलाई पर्फेक्टली हग गर्ने मात्रै भनेको हो के. त्यो पुरै चिपिक्क टाइट हुने भनेको हैन. एन्ड तपाईले फिटेड क्लोथ लगाउनु भयो भने चाहिँ ट्रस्ट मी ब्रदर हैन तपाईँ पातलो हुनुहुन्छ अथवा मोटो हुनुहुन्छ डजन्ट म्याटर हैन, that will gonna look better on you. Number 4th tip, be confident. अब कन्फिडेन्टको कुरा हैन हरेक ठाउँमा आउँछ के. एन्ड फेसनको कुरा जब आउँछ नि नम्बर 1 टुल भनेको कन्फिडेन्ट हो के. तपाईले जति महँगो कपडा लगाउनु अथवा जति राम्रो कपडा लगाउनु हैन तपाईले कन्फिडेन्ट फिल गर्नु भएको छैन भनेपछि हैन त्यो राम्रो देखिनेवाला छैन के. किनकि हैन सबभन्दा ठुलो कुरा भनेको कन्फिडेन्ट हो. जस्ट बी कन्फिडेन्ट अन हु यु आर. आफ्नो जुन पनि कपडा लगाउनु भएको छ नि कन्फिडेन्ससँग लगाउनुस्, chances are you gonna look better. मैले आफ्नो च्यानलमा पहिले पनि भनिसकेको छु हैन, it's not about what you wear, it's about how you wear. And how you wear, that is confident. So confident build गर्नको लागि हैन लाइक मेरो च्यानलमा एउटा अलरेडी भिडियो पनि छ. अनि तपाई अर्को भिडियो पनि चाहनुहुन्छ कन्फिडेन्टको बारेमा, कन्फिडेन्ट कसरी बुस्ट गर्ने, कसरी कन्फिडेन्ट देखिने भनेपछि जस्ट कमेन्ट डाउन बिलो है. म कन्फिडेन्टको बारेमा हैन छिटै नयाँ भिडियो लिएर आउँछु. So number 5 last but not least, fifth tip to look better is wear black. लुक गाइस इट्स नो ब्रेनर के हैन. ब्ल्याक कपडा यति मिस्टिरियस हुन्छ र यति सेक्सी हुन्छ कुरै छाड्दैन. लाइक 5 इयर्स अगाडिको कुरा गरौँ हैन मलाई कालो कपडा देखि हैन एकदमै एलर्जी टाइपको थियो. मैले आफ्नो आउटफिटमा हैन एउटा पनि कालो कपडा राख्दैन थिएँ किनकि मलाई त्यो बेला त्यति थाहा पनि थिएन हैन. एन्ड मेरो स्किन टोन हल्का डार्क छ त्यही कारणले हैन म कालो कपडा देखि एकदमै धेरै टाढा भएको थिएँ किनकि मैले के सोच्थेँ भने कालो कपडा लगाएपछि हैन कालो मान्छे झनै कालो देखिन्छ भन्ने सोच्थेँ. बट I was wrong and I was stupid हैन. But let me tell you हैन कालो कपडा भनेको एकदमै बेस्ट कलर हो के. तपाईले जुनसुकै कलरको कपडा लाउनुस् हैन त्यसलाई हैन कालो कपडाले कहिले पनि टक्कर दिँदैन के. मेरो आउटफिटमा हैन लाइक यति धेरै कालो कपडाहरु छ पुरै सोच्दैन. आजभोलि हैन म एकदमै अब्सेस छु कि कालो कपडा लिएर. जुन एउटा एलिगेन्सी हैन तपाईको ब्ल्याक कलरको कपडाले दिन्छ नि त्यो अरु कुनै कलरको कपडाले दिँदैन हैन. सो यो 5 वटा चीजहरु हैन फलो गर्नुस् हैन. ट्रस्ट मी हैन तपाई गुडबाट हैन बेटर देखिन सक्नुहुन्छ के. एन्ड भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला. मन परेर हेर्नु भयो भने प्लिज ड्रप अस अ लाइक. तपाईको एउटा लाइकले हैन मलाई एकदमै मोटिभेसन दिन्छ भिडियो बनाउनेमा हैन. एन्ड जसले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन मलाई लिंक इज इन द डिस्क्रिप्सन गएर इन्स्टाग्राममा फलो गरिदियो हैन. हामी 1000 फलोअर पुग्न लाग्छ हैन. थोरै छ बट इट्स इनफ फर मी हैन. सो छिटो 1000 फलोअर पुऱ्याइदिनु सबैजनाले हैन. एन्ड थ्यांक यू गाइस फर वाचिङ द भिडियो. अन्टिल देन टेक केयर, सी यू, जय नेपाल.